कोरोना विरुद्धको फाइजर बायोएन्टेक खोप अभियान अन्तर्गत पहिलो मात्र कार्तिक 28 देखि मंगसिर 4 गतेसम्म सरकारले तोकेका देशभरका विभिन्न 24 अस्पतालहरूमा उपलब्ध हुनेछ। खोप बचत भएमा मंगसिर 5 देखि 7 गतेसम्म खोप लगाउन बाँकी रहेका दीर्घ रोगीहरूलाई प्राथमिकतामा राखिनेछ। यस्तै 12-17 वर्ष उमेरसम्मका व्यक्तिलाई पनि खोप लगाइनेछ। खोपको दोस्रो मात्रा पहिलो मात्रा लिएको 21-28 दिनपछि अर्थात् मङ्सिर 27-देखि पौष 2 गतेसम्म दिने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। यो खोप 12 वर्षभन्दा माथिको जनसङ्ख्यालाई मात्र दिने मिल्ने भएकाले सोही उमेर समूहलाई मात्र लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक सागर दाहालले बताए। उनले यो खोप 12 वर्ष माथिका दीर्घ रोगीलाई पहिलो प्राथमिकतामा राखेर दिने पनि बताए। प्रशासक दाहालले 12 वर्ष माथिका 8 प्रकारका दीर्घ रोगीका बिरामीहरूलाई यो खोप दिने बताए। अब मैले योभन्दा अगाडि अलिकति पृष्ठभूमिको कुरा यहाँलाई अनुरोध गरेँ। अब चाहिँ म फाइजर बायोएन्टेक खोप अहिले जुन अभियान सञ्चालन गर्न गइरहेका छौँ आइतबारदेखि त्यो अभियानको बारेमा कन्सल्टेन्ट भएर कुराहरू गर्छु। यो चाहिँ 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगीहरूले उपभोग गर्न सक्ने यो खोप, त्यस कारण यसलाई बालबालिकाको लागि मात्र भन्यौँ भने यसले हामीले सन्देश चाहिँ के जान सक्छ भने सबै बालबालिकाहरूलाई उपलब्ध हुने हो भनेर गयो भनेदेखि यसले हामी कहाँ चाहिँ अननेसेसरी क्राउड क्रिएट गर्न सक्छ, जुन त्यो भ्याक्सिन चाहिँ त्यसरी उपलब्ध गराइदिने। तसर्थ यो 12 वर्षभन्दा माथिका 8 प्रकारका दीर्घ रोगका बिरामीहरू भन्नाले के बुझ्छौँ त हामी भन्यौँ भने मुटुको बिरामी भई अपरेसन गरेका औषधि प्रयोग गरिरहेका बिरामीहरूलाई बुझ्छौँ एउटा। अर्को चाहिँ मृगौलाको समस्या भई मृगौला फेरेका वा डायलाइसिस गराइरहेका औषधि सेवन गरिरहेका बिरामीहरूलाई हामी बुझ्छौँ। र त्यस्तै जुनसुकै प्रकारको क्यान्सर पहिचान भई उपचारमा रहेका बिरामीहरूलाई बुझ्छौँ हामी। त्यस्तै गरेर अर्को चाहिँ फोक्सोको समस्या भई चिकित्सकको पूर्जा बमोजिम औषधि सेवन गरिरहेका बिरामीहरू भनेर बुझ्छौँ। त्यस्तै अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू र उच्च रक्तचाप वा मधुमेह भई चिकित्सकको निगरानीमा उपचार गराइरहेकालाई हामी बुझ्छौँ। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले यस खोपको माग धेरै भए पनि दीर्घ रोगीहरूलाई पनि दिने बताए। उनले नेपालमा पनि अल्ट्रापोल्ट खोप सञ्चालन गर्न सकिन्छ भनेर देखाउने अवसर भएको बताए। लङ क्रोनिक डिजिजहरू फोक्सोका मुटुका भएका व्यक्तिहरू जसले योभन्दा अगाडि खोप पाउनु भएको छैन 18 वर्षभन्दा माथि त जेनतेन हामीले अन्य खोप दिइरहेका छौँ, त्यसैले यो समूह प्राथमिकतामा रहन्छ र हामीले यसपछि डिसेम्बरमा आउन लागेको खोपको लागि चाहिँ अहिलेको हाम्रो हामीले गर्न सक्ने प्रोग्राम रन गर्ने चाहिँ हिसाबले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ एउटा रिहर्सल पनि हामी कसरी जान्छ भन्नेलाई पनि पक्कै चाहिँ हुन्छ। र धेरै पदमजीले भने जस्तै धेरै चाहिँ विशेष गरी विद्यालय जाने उमेरका किशोर किशोरीका बुवा आमाहरू चाहिँ एकदम अभिभावकहरू चाहिँ एकदमै प्रतीक्षारत हुनुहुन्छ डिसेम्बरसम्मको लागि, त्यसका लागि पनि हामीले यो चाहिँ एकदमै राम्ररी चलेको देखाउँछ। यसमा यहाँहरूको ठुलो योगदान पक्कै पनि रहनेछ सही सूचना जान्नको लागि, दोहोरिन नदिनको लागि, किनभने हाम्रै समाज हो कतिजना व्यक्तिहरूले फेरि थप डोज लगाउने हिसाबले यसलाई मिसयुज पनि गर्न सक्नुहुन्छ, त्यो नहोस् भन्नेमा पनि यहाँको निरन्तर खबरदारी पनि। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मण सिंहले कोरोना विरुद्धको खोप लगाएपछि मानिसहरू एक किसिमले कवचधारी बन्ने बताए। उनले कोरोना भाइरसको जोखिम कायमै रहेकाले मास्क, सामाजिक दूरी र सरसफाइलाई ध्यान दिन आवश्यक रहेको बताए। हामीले अहिले भर्खरै तपाईँहरूले हेरि पनि सक्नुभयो, अब हामी अबाउट 50% फर्स्ट डोज 50% टार्गेटेड पिपलमा हुन लागिरहेको छ, सायद अब केही दिनपछि हुन्छौँ पनि होला। र त्यो त्यसले के गर्छ त भन्दाखेरि सबैभन्दा एक्टिभ जति पपुलेसन छ उहाँहरू एक किसिमले चाहिँ कवचधारी जस्तो हुन्छ यो यो खोप लगाइसकेपछि भन्ने कुराहरू छ। हुन त अब हामीले सबै यो मास्कहरू अझै पनि लाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, त्यसपछि चाहिँ दुरीको पनि कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसै यो चिल्ड्रेन र ओल्ड ग्रुप जुन छ उहाँहरू चाहिँ त्यति मोबाइल छैन अहिले, र जति मोबाइल चाहिँ यो बिचको छ भन्ने अवधारणा छ, त्यस किसिमले चाहिँ यो हाम्रो चाहिँ जति पनि रिस्कहरू छ कम हुँदै गइरहेको पनि छ, र त्यही अनुसार चाहिँ न्यू चाहिँ केसेसहरू पनि छन्। तैपनि यसको सर्टेन कुराहरूलाई चाहिँ नजिकबाट हेरेर हामी कसेस हुनैपर्छ।
सरकारले सञ्चालन गर्न लागेको कोरोना विरुद्धको फाइजर बायोएन्टेक खोप अभियान वीर अस्पताल, श्री वीरेन्द्र सैनिक अस्पताल, सिभिल अस्पताल, त्रिवी शिक्षण अस्पताल, शहीद गङ्गाला राष्ट्रिय हृदय रोग केन्द्र, पाटन अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र, मेची प्रादेशिक अस्पताल, बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी प्रादेशिक अस्पताल, गजेन्द्र नारायण सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पताल, बेपी कोइराला स्मृति क्यान्सर अस्पताल, धुलीखेल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, धौलागिरी अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, कर्णाली प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालमा सञ्चालन हुनेछ। खोप दीर्घरोग भएको तथा उपचार गराइरहेको पुर्जा उमेर खुल्ने प्रमाणपत्र देखाएपछि लगाउन पाइनेछ। यो खोप कोरोना विरुद्धको अन्य खोप लगाएको 12 वर्षभन्दा कम उमेरको पहिलो मात्रा लगाएपछि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया भएका व्यक्तिहरूले लगाउन नहुने महाशाखाले जनाएको छ। खोप लगाएपछि अनपेक्षित रूपमा सुई लगाएको ठाउँमा दुख्ने, केही रातो हुने, सुनिने, टाउको दुख्ने, ज्वरो आउने, जाडो हुने, मांसपेशी दुख्ने, जोर्ने दुख्ने, खाना मन नलाग्ने, वाकवाकी लाग्ने, थकाई लाग्ने, सुई लगाएको हातको काखीको ग्रन्थि सुनिने जस्ता लक्षण देखा पर्नेछन्। यस्तै एनाफाइलोजिक्स, मायोकार्डिटिस, पेरिकार्डिटिस, शरीरमा साना बिबिरा आउने, चिलाउने, अनुहार सुनिने, पखला लाग्ने जस्ता अवांछित लक्षणहरू पनि देखा पर्न सक्छन्।